हेलो साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानल हाम्रो इन्जिनियरिङमा। यो च्यानलमा हामीले चाहिँ आजदेखि डिजाइन एन्ड मोडलिङ सफ्टवेयर AutoCAD सुरु गरेका छौं। यो AutoCAD सफ्टवेयर चाहिँ तपाईको बेसिकली डिजाइन एन्ड मोडलिङ, मेकानिकल इन्जिनियर, सिभिल इन्जिनियर र आर्किटेक्चर इन्जिनियरले चाहिँ युज गरेको पाइन्छ। यो भिडियो चाहिँ तपाईको जो चाहिँ तपाईको AutoCAD सिक्न चाहनुहुन्छ, जो बिगिनर हो उहाँहरुको लागि हो। हामीले चाहिँ आज चाहिँ यो ड्रइङमा चाहिँ मेन फोकस चाहिँ तपाईको बेसिक इन्टरफेस र इनिशियल सेटिङको कुराहरु मात्रै गर्छौं। अब हामी चाहिँ धेरै ढिला नगरिकन तपाईको सिक्नतर्फ लागौं। पपअप विन्डो AutoCAD को इन्टरफेस चाहिँ खुलिसकेको छ। अब यो खुलिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ तीनटा कोलम छ। गेट स्टार्टेड कोलम, तपाईको रिसेन्ट डकुमेन्ट कोलम र नोटिफिकेसन कोलम छ। गेट स्टार्टेड कोलममा स्टार्ट ड्रइङ भन्ने कुराहरु छ। स्टार्ट ड्रइङ भनेको तपाईले अब हामीले चाहिँ अब नयाँ ड्रइङहरु चाहिँ अब यहाँबाट स्टार्ट गर्न सकियो। अर्को भनेको ओपन फाइल छ। ओपन फाइल भनेको तपाईको हामीले चाहिँ कुनै अब प्रोजेक्ट खोल्नु पर्यो, हेर्नु पर्यो भनेपछि ओपन फाइलबाट हेर्न सकियो। अब अर्को भनेको तपाईको ओपन सेट छ। अर्को तपाईको गेट मोर टेम्प्लेट अनलाइन छ। यो भनेको तपाईको हामीले चाहिँ अनलाइनबाट चाहिँ तपाईको इन्टरनेटबाट चाहिँ आफ्नो चाहिँ एउटा स्ट्यान्डर्ड फर्म्याट चाहिँ तपाईको डाउनलोड गरेर त्यो फर्म्याटमा चाहिँ काम गर्न सकियो। अर्को चाहिँ एक्सप्लोर स्याम्पल ड्रइङ छ। यो भनेको तपाईको हामीले चाहिँ जस्तो अब नयाँ कसैले चाहिँ AutoCAD इन्स्टल गर्यो, उसलाई चाहिँ तपाईको केही कुराहरु थाहा छैन भनेपछि उले चाहिँ यो स्याम्पल ड्रइङबाट हेर्न सकियो। अर्को भनेको तपाईको यता रिसेन्ट डकुमेन्ट छ। रिसेन्ट डकुमेन्ट भनेको चाहिँ अब तपाईको रिसेन्टली गरिरहेको प्रोजेक्टको फाइलहरु आउने ठाउँ हो। अब यसमा तपाईले देख्न सक्नुहुन्छ मैले यता यहाँ 10-12 वटा चाहिँ तपाईको प्रोजेक्टहरु गरेको छु। त्यसकै फाइलहरु छ। तपाईको म अलि अब हामी चाहिँ अलि एडभान्स हुँदै गइसकेपछि चाहिँ ल यसरी मैले गरेको ड्रइङहरु हो भनेर चाहिँ म तपाईहरुलाई चाहिँ देखाउँछु। अर्को भनेको नोटिफिकेसन कोलम छ। नोटिफिकेसन कोलम भनेको तपाईहरुलाई थाहा छँदैछ। अब नोटिफिकेसन भनेको तपाईको अब अपडेट्स अब तपाईको टिप्स एन्ड ट्रिकहरु आउने कुराहरु भयो। अर्को भनेको एउटा त्यसको ठ्याक्कै तलपट्टि चाहिँ कनेक्टको छ एउटा चाहिँ तपाईको कनेक्ट लेखेको छ। त्यो कनेक्ट भनेको तपाईको हामी चाहिँ AutoCAD को एउटा कम्पनीसँग चाहिँ कनेक्ट भएर चाहिँ त्यहाँको तपाईको फिचर्सहरु युज गर्ने ठाउँहरु भयो। हामी अब ढिलो नगरिकन स्टार्ट ड्रइङमा जाउँ। स्टार्ट ड्रइङ गरिसकेपछि अब युजर इन्टरफेस खुल्छ। तपाईले देखिसक्नु भएको छ। युजर इन्टरफेस खुलिसकेको छ। अब त्यसपछि यो खुलिसकेपछि अब हामी चाहिँ अब लस्करे बाहिर ओभरभ्यू, जस्ट सिम्पल ओभरभ्यू मात्रै अब यसको इन्टरफेसको चाहिँ सबै तपाईको सर्टली चाहिँ प्रत्येक अब कुराहरु अलिअलि सिक्दै जान्छौं। अब फर्स्टमा तपाईले यहाँ अब यो तपाईको लेफ्ट टप कर्नरमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको अब डिफरेन्ट ओपन, न्यू, ओपन, सेभ, अब यो तपाईको इम्पोर्ट एक्सपोर्टहरु गर्न मिल्यो, पब्लिश गर्न मिल्यो, प्रिन्ट गर्न मिल्यो, ड्रइङ युटिलिटीहरु छ र क्लोज अप्सन छ। त्यसपछि तपाईको यतापट्टि चाहिँ क्विक एक्सेस टुलबार छ। त्यसमा चाहिँ तपाईको सेम त्यही कुरा नै हो। जस्ट त्यसलाई चाहिँ अब बाहिर चाहिँ अब अलि छिटो क्विक एक्सेस नामै क्विक एक्सेस टुलबार छ। सो अब त्यहाँ भित्रको कुरालाई चाहिँ हामीले बाहिर लिएर आएको। तपाईको त्यसको ठ्याक्क राइटमा तपाईले देख्नुहुन्छ ड्रप डाउन मेनु छ। यसमा चाहिँ तपाईले अब हामीले त्यो कुराहरु जुन त्यहाँ क्विक एक्सेस टुलबारमा राखेको छ नि त्यसलाई चाहिँ हटाउन राख्न सक्छौं। अर्को भनेको तपाईको यहाँबाट अब हामीले चाहिँ कहिलेकाहीँ चाहिँ अब हामीले काम गर्दै चाहिँ तपाईको मेनु हराउँछ। सो मेनुलाई चाहिँ हाइड र शो गर्न सकियो। अर्को भनेको AutoDesk 2018 र ड्रइङको नाम लेखेको छ। यो भनेको तपाईको टाइटल बार भयो।
यतापट्टि अब किवर्ड सर्चको कुराहरू छ अनि यतापट्टि साइन इन भयो है। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ मेनु भयो त्यो चाहिँ। अब मेनुमा चाहिँ त्यो फाइल एडिट तपाईँको यो भ्यू इन्सर्ट अब यसमा चाहिँ अब डिफ्रेन्ट तपाईँको मेनुमा चाहिँ डिफ्रेन्ट प्यारामिटरहरू चाहिँ तपाईँको छ। यो कुरा चाहिँ अब हामी चाहिँ अब पछि चाहिँ भिडियोहरूमा चाहिँ अब सिक्दै जान्छौँ गर्दै जान्छौँ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ सर्टली चाहिँ जस्ट अब यो के हो भन्ने कुराहरू मात्रै जान्नको लागि चाहिँ अब यो म अहिले चाहिँ सरल देखाएको मात्रै हो हजुरहरूलाई। अर्को भनेको यो ट्याब मेनु छ। ट्याब मेनुमा तपाईँको अब हामीले चाहिँ अब यहाँ डिफ्रेन्ट छ, होम छ, इन्सर्ट छ, एनोटेसन छ, प्यारामिटरहरू छ। बेसिकल्ली हामीले चाहिँ यहाँ चाहिँ तपाईँको डिजाइन एन्ड ड्रइङ टुल्सहरू मात्रै युज गर्छौँ। सो अब हामीले चाहिँ होम टुल चाहिँ बढी युज गर्छौँ। यो होम टुल तपाईँको यो चाहिँ होम ट्याबको लागि चाहिँ हामी अथवा यो ट्याब मेनु चाहिँ हामी चाहिँ फेरि नै एउटा भिडियो आउने गरी नै एउटा विस्तृत रूपमा चाहिँ सर्ट एन्ड स्विट भिडियोहरू बनाउँछौँ आगामी दिनहरूमा चाहिँ। अर्को भनेको तपाईँको त्यसको ठ्याक्कै तल चाहिँ तपाईँको यो चाहिँ फाइल ट्याब छ। फाइल ट्याबमा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ स्टार्ट ड्रइङ 1 लेखेको छ। अब यसमा चाहिँ अब एड हामीले चाहिँ एड मोर गर्न सकिन्छ। प्लस साइनमा चाहिँ हामीले यसो गरेर एड गर्न सकियो, तपाईँले देख्न सक्नुभयो। अब अर्को भनेको तपाईँको अब हामीले चाहिँ यतापट्टि राइट टप कर्नरमा तपाईँको वर्क स्पेसको राइट टप कर्नरमा हामीले चाहिँ तपाईँको यो भ्यू क्युब देख्न सकिन्छ। अब तपाईँको भ्यू क्युबमा चाहिँ अब बेसिकल्ली डिजाइन एन्ड मोडलिङ इन 2D मा चाहिँ तपाईँको भ्यू क्युबहरू चाहिँ खासै युज हुँदैन। तर तपाईँको अब हामीले चाहिँ अब 3D मोडलिङ एन्ड डिजाइन गरियो भने चाहिँ तपाईँको त्यसमा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ हेर्नु पर्ने हुँदा सो अब हामीले चाहिँ यहाँ चाहिँ अब तपाईँको 3D मोडलिङ एन्ड डिजाइनमा चाहिँ अब यो भ्यू क्युब चाहिँ एकदम युज गर्छौँ। तपाईँले अब यसमा देख्न सक्नुहुन्छ यहाँ टप लेखेको छ। तपाईँको फ्रन्ट भयो, राइट भयो, लेफ्ट भयो। अब यो चाहिँ अब हामीले गर्न सकियो। अनि फर बिगनर चाहिँ अब यसमा चाहिँ भ्यू क्युबमा चाहिँ अब मैले जानेको हिसाबमा चाहिँ अब हामीले चाहिँ बेसिकमा तपाईँको अब हामीले इन रिफरेन्स विथ नर्थको हिसाबमा चाहिँ जहिले पनि ड्रइङ बनाउने हो कि नर्थ बनाउने कि साउथ बनाउने, तपाईँको हामीले चाहिँ एउटा रिफरेन्स डिरेक्सन लिएर चाहिँ अब हामीले चाहिँ बेसिकल्ली नेपालको केसमा तपाईँको हामीले चाहिँ नर्थलाई चाहिँ अब तपाईँको मास्टर डिरेक्सन मानेर चाहिँ त्यही हिसाबमा चाहिँ बनाउँछौँ। त्योभन्दा तल तपाईँको अब यतापट्टि देख्न सक्नुहुन्छ नेभिगेसन टुलबार हो। यो चाहिँ नेभिगेसन टुलबार भनेको तपाईँको यो चाहिँ भ्यू कन्ट्रोल हो। यसमा चाहिँ तपाईँको नेभिगेसन फुल नेभिगेसन विल छ, अर्को चाहिँ प्यान छ, जुम छ, तपाईँको अर्को भनेको अर्बिट भयो। अब यसमा चाहिँ डिफ्रेन्ट टुलहरू छ। अब हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार ड्रइङ कन्ट्रोल टुल भइहाल्यो। तपाईँ अब यतापट्टि अब हामी चाहिँ अब आयौँ लेफ्ट बटम कर्नरमा। त्यसमा चाहिँ तपाईँ कमान्ड लाइन टुल छ। अब यसमा चाहिँ अब हामीले चाहिँ कमान्डमा हानेको कुराहरू चाहिँ अब आउने भयो। तपाईँले देख्न सक्नुहुन्छ TO2 हान्दाखेरि चाहिँ टुल बार आउँछ, हामीले चाहिँ त्यो देख्न सकिन्छ। अब यो चाहिँ अब तपाईँको कस्टमाइज टुल बारको फाइल भयो है। अब यसमा चाहिँ हामीले कमान्ड गरेको अथवा क्यालकुलेट गरेको कुराहरू चाहिँ अब कमान्ड हानेको कुराहरू आउँछ। तपाईँको अब यतापट्टि तपाईँले अब यता देख्न सक्नुहुन्छ टोगल कीहरू छ। टोगल की अब हामीले यता लेफ्ट राइट कर्नरमा तपाईँको हामीले लेफ्ट राइट कर्नरमा टोगल की देख्न सक्छौँ। टोगल कीमा चाहिँ अब हामीले चाहिँ बेसिकल्ली युज गर्ने भनेको तपाईँको डाइनामिक इनपुट, अर्थो मोड, अब्जेक्ट स्न्याप र अब्जेक्ट स्न्याप ट्र्याकिङ र अब हामीले अब सानो चाहिँ तपाईँको यो चाहिँ कस्टमाइजहरू पनि अलिअलि सिक्छौँ। अब तपाईँले अब यसमा चाहिँ अब हामीले चाहिँ के गरौँ भन्दा तपाईँको अब जस्तो अब हामीले डाइनामिक इनपुटको चाहिँ अलिकति स्याम्पल हेरौँ है त। डाइनामिक इनपुटमा अहिले हान्दा कस्तो देखिरहेको छ हेर्नुहोस् है त। जस्तै अब मैले चाहिँ अब अहिले चाहिँ लाइन कमान्ड हान्नु पर्यो, लाइन कमान्ड हाने है। लाइन कमान्ड हान्दाखेरि तपाईँले के देख्नुभयो, तपाईँको
सेकेन्ड क्वार्टरमा तपाईले एउटा बक्स आएको देख्नुभयो, त्यसमा चाहिँ कमान्ड छ है। अब अर्को भनेको तपाईले अब यसलाई चाहिँ डाइनामिक इनपुटलाई अफ गरिदिनु र कमान्ड हानौँ। तपाईले देख्न सक्नुहुन्छ के डिफरेन्स छ भनेर। जस्तै अब अहिले तपाईको क्रसरको सेकेन्ड क्वाड्रेन्टमा तपाईको अहिले चाहिँ त्यो बक्स आएको छैन, बक्स आएको छैन, तर यो लाइन कमान्डमा चाहिँ तपाईको हामीले हानेको कमान्ड आएको छ। अर्को भनेको तपाईको अर्थो मोड भनेको तपाईले यसमा चाहिँ अर्थो मोड अहिले अन छ है। अर्थो मोड अनमा हामीले चाहिँ लाइन कमान्ड हानौँ, लाइन कमान्ड हानिसकेपछि एउटा स्पेसिफिक पोइन्ट स्पेसिफाई फर्स्ट पोइन्ट भनेको छ, पोइन्ट स्पेसिफाई गर्यो। अब अहिले के आएको छ देख्न सक्नुहुन्छ। अब यो चाहिँ अब अहिले चाहिँ टोटल 0 डिग्री लाइन छ र टोटल 90 डिग्री लाइन छ। अब हामीले चाहिँ तपाईको यो अर्थो मोडलाई चाहिँ अफ गरिदिउँ र लाइन कमान्ड हानौँ। लाइन कमान्ड हान्दा हामीले चाहिँ स्पेसिफाई गरे, यहाँ फर्स्ट पोइन्ट स्पेसिफाई गर्यो। अब हामीले चाहिँ भर्टिकल 90 डिग्री 0 गर्नलाई चाहिँ यो तपाईको अहिले यसमा चाहिँ अब हामीले चाहिँ अब्जेक्ट स्न्याप टुल चाहिँ अन छ, सो ट्र्याकिङ अन छ, सो तपाईको त्यो देखाएको छ। इनकेस त्यो पनि अफ गरियो भने चाहिँ हामीले चाहिँ देखाउँदैन। अब जस्तै अब यसमा चाहिँ अब हामीले इन्क्लाइन लाइन राख्न सकियो, डिफरेन्स त्यही नै हो। अर्को भनेको अब्जेक्ट स्न्याप टुल हो। अब्जेक्ट स्न्याप टुलमा चाहिँ अब हामीले चाहिँ अब्जेक्टलाई स्न्याप गर्न सकियो। जस्तै अब यसमा चाहिँ कहाँ के पोइन्ट छ, सेन्टर पोइन्ट लाइन तपाईको पोली लाइन हो कि तपाईको नर्मल लाइन हो कि, त्यो कुराहरू देख्न सकियो। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ कर्नर पोइन्टहरु देखेको छ, मिड पोइन्ट देखाएको छ, कर्नर पोइन्ट देखाएको छ, मिड पोइन्ट देखाएको छ, त्यो कुराहरु देखाउँछ अब्जेक्ट। अब यसमा चाहिँ तपाईको अब्जेक्ट स्न्यापमा चाहिँ अब यहाँ चाहिँ अब तपाईको डिफरेन्ट उहरु छ, प्यारामिटरहरु छ। अब कुनलाई चाहिँ स्न्याप गर्ने हो, जस्तै इन पोइन्टलाई स्न्याप गर्ने कि तपाईको अब यसमा चाहिँ आफ्नो अब बेसिकल्ली अब हामीले युज गर्दाखेरि चाहिँ सबलाई टिक नै गर्छौं, मार्क गरेर राख्छौं, सो हामीलाई चाहिँ काम गर्दा अप्ठ्यारो नपरोस्। तपाईको इनकेस तपाईलाई चाहिँ त्यस्तो लाग्छ अब मलाई नगर्दा पनि हुन्छ अथवा मलाई ट्र्याकिङ चाहिदैन भन्नुभयो भने तपाईले यो कुराहरु चाहिँ पर्टिकुलरली अफ गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अब यो कुरा तपाईले अफ गर्ने र राख्ने गर्न सकियो। यसरी तपाईले जे कुरा अफ गर्नुहुन्छ त्यो कुरा चाहिँ ट्र्याकिङ हुन्न। यसको लागि पनि अब अहिले अब तपाईको मैले यो गरेर देखाउन थाले भने चाहिँ भिडियोहरु चाहिँ लम्बिदै जान्छ। सो मैले तपाईलाई हल्का कुराहरु मात्रै चाहिँ तपाईको ओभरभ्यू मात्रै भनिदिएको हो। अर्को भनेको कस्टमाइजेसन छ। कस्टमाइजेसन भनेको यहाँ चाहिँ तपाईको हामीले चाहिँ टोगल कीमा चाहिने कुराहरु सबै चाहिँ हामीले चाहिँ राख्ने, यहाँ चाहिँ मार्क गरियो भने चाहिँ इन मार्क गरियो भने चाहिँ टोगल कीमा आउँछ। सो कस्टमाइजेसन टुल चाहिँ आफ्नो आवश्यकता अनुसार हामीले राख्न सकियो। अब अर्को भनेको अब हामी चाहिँ बेसिक सेटिङमा जाउँ हैन। यहाँ बेसिक सेटिङमा अब हामीले चाहिँ फर्स्टमा चाहिँ अब हामीले चाहिँ युनिट सेटिङ गरौँ। युनिट सेटिङ युएन कमान्ड हानौँ, इन्टर गरौँ। हानिसकेपछि तपाईले पपअप तपाईको विन्डोमा पपअप तपाईको ट्याब देख्न सक्नुहुन्छ अथवा पपअप बक्स देख्न सक्नुहुन्छ। त्यो बक्समा तपाईको त्यसमा चाहिँ तपाईले लेन्थ टाइप र एंगल टाइप देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ लेन्थ टाइपमा चाहिँ अब तपाईको आर्किटेक्चरल, डेसिमल, इन्जिनियरिङ, फ्र्याक्सनल र साइन्टिफिक छ। अब हाम्रो आवश्यकता अनुसार चाहिँ अब हामीले चाहिँ अब आफूलाई चाहिँ केसमा काम गर्ने हो, कुन प्यारामिटरमा काम गर्ने हो, कुन लेन्थ टाइपमा काम गर्ने हो, त्यही अनुसार चाहिँ अब हामीले राख्न सकियो। अर्को भनेको तपाईको यतापट्टि चाहिँ अब एंगलको प्यारामिटर कसरी राख्ने भन्ने कुराहरु छ। अब एंगल टाइप चाहिँ अब हामीले चाहिँ डिग्री मिनेट सेकेन्डमा राख्ने हो कि डेसिमल डिग्रीमा राख्ने हो कि तपाईको ग्रेडमा राख्ने हो कि रेडियनमा राख्ने हो कि सर्वेयर युनिटमा राख्ने हो, अब हामीले यसमा राख्न सकियो। अर्को कुरा भनेको एंगल चाहिँ क्लकवाइज डाइरेक्सन हो कि एन्टी क्लकवाइज डाइरेक्सन अथवा एनी डाइरेक्सन विथ रेस्पेक्ट टु एनी डाइरेक्सन भन्ने कुराहरु छ। अब यति कुरा भइसकेपछि अब हामीले चाहिँ तपाईको एकदम ख्याल गर्नुपर्ने कुरा भनेको इन्सर्ट स्केल हो। इन्सर्ट स्केल भनेको तपाईले इनपुट गर्ने डाइमेन्सन हो। सो अब तपाईको एज पर तपाईले चाहिँ लेन्थ टाइप लिनुहुन्छ, त्यही चाहिँ त्यसको हिसाबमा चाहिँ इन्सर्टेसन स्केल लिने हो। माथि डेसिमल छ, सो अब मैले अहिलेको लागि चाहिँ मिलिमिटर राख्छु।
इन केस म यहाँ चाहिँ तपाईँको आर्किटेक्चर अथवा इन्जिनियरिङमा हुन्थेँ भने म इन्चमा राख्थेँ। अब त्यो आफ्नो चाहिँ निड अनुसार चाहिँ हामीले चेन्ज गर्न सकियो। अब यति कुरा गरिसकेपछि अब हामीले चाहिँ तपाईँको वर्क स्पेस लिमिट चाहिँ सेटिङ गर्छौँ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ LIM कमान्ड हालेर इन्टर गर्छौँ। अब यसमा चाहिँ तपाईँको हाम्रो अब कोअर्डिनेटमा आएको छ, मैले 0 ट्याब 0 दिन्छु, इन्टर गरेँ। अब टप राइट कर्नरमा आएको छ, त्यसको लागि चाहिँ मैले अहिले हालसालको लागि चाहिँ अब 1000/1000 दिन्छु। अब त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ यो फिक्स भइसकेको छ। तपाईँको लिमिट वर्क स्पेसको चाहिँ लिमिट सेट भइसकेको छ। अब यसमा चाहिँ अब हामीले चाहिँ 1/1 मिटर भन्दा बढीको चाहिँ ड्रइङ गरायो भने चाहिँ ड्रइङ चाहिँ बाहिर जाने सम्भावना चाहिँ भयो। अब अर्को भनेको अब हामीले चाहिँ नट लास्ट एन्ड द लिस्टमा चाहिँ अब हामीले चाहिँ ब्याकग्राउन्ड चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुराहरू छ। ब्याकग्राउन्ड चेन्ज चाहिँ अब तपाईँको बेसिकल्ली तपाईँको बाई डिफल्ट चाहिँ अब धेरै मान्छेले चाहिँ तपाईँको धेरै युजरहरूले चाहिँ तपाईँको ब्ल्याक एन्ड व्हाइटमा काम गर्छ। लेआउट भनेको व्हाइटमा काम हुन्छ, तपाईँको मोडल भनेको ब्ल्याकमा काम हुन्छ। बट अब कसैले चाहिँ मलाई चाहिँ डिफ्रेन्ट कलरमा गर्छु, मेरो अलि डिफ्रेन्ट पर्सपेक्टिभ छ भन्नेहरूको लागि चाहिँ अब हामीले चाहिँ माउसको लेफ्ट क्लिक गर्छौँ, अप्सनमा जान्छौँ। अप्सनमा गएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डिस्प्लेभित्र तपाईँको यहाँ डिस्प्ले फाइल ट्याब भनेर छ, यसमा कलरमा जान्छौँ। तपाईँको यतापट्टि त्यसभित्र पनि एउटा तपाईँको अब हामीले चाहिँ कलर्स टप राइट कर्नरमा कलर भन्ने छ, त्यसमा चाहिँ तपाईँको ब्ल्याक चाहिँ बाई डिफल्ट चाहिँ ब्ल्याक छ। अब तपाईँले अब यसमा अब डिफ्रेन्ट कलरहरू चुज गर्न सक्नुहुन्छ। अब यहाँबाट नि कलर तपाईँलाई अब चित्त बुझेन भने तपाईँको सिलेक्ट कलरबाट यहाँबाट तपाईँले आफ्नो चाहिँ मनपर्ने कलरहरू राख्न सक्नुहुन्छ। सो अब अहिले चाहिँ म जस्ट देखाउँछु मात्रै, तर मलाई चाहिँ बाई डिफल्ट कलर नै ठिक लाग्छ। सो मैले चाहिँ तपाईँलाई एकचोटि देखाउनको लागि मात्रै चाहिँ अब गरेँ। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज भएको छ। अब यसलाई चाहिँ म चाहिँ के गर्छु भन्दा अब म यसलाई बाई डिफल्टमै राख्छु, म डिफल्टमै काम गर्छु। सो अप्लाई ओके गरेँ। अब चाहिँ अब यसमा चाहिँ अब हामीले चाहिँ अब आजको लागि चाहिँ तपाईँको बेसिक इन्ट्रोडक्सन अफ AutoCAD चाहिँ अब हामीले चाहिँ यति नै गर्ने सोचेका छौँ। अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव दिनु होला। तपाईँले यो भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला र लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला। सो आजको लागि यति नै। फेरि अर्को भिडियोमा तपाईँहरूसँग हामी चाहिँ जोडिनेछौँ। हस्त, धन्यवाद, थ्याङ्क यू, बाई बाई।